फरक दृष्टि आर्थिक कोण यो दूरदर्शन दूरदर्शनको आजको अंकमा यहाँलाई स्वागत छ म कृष्णानन्द भट्ट दर्शकबिन हामीले फरक दिन फरक फरक विषयवस्तुमाथि कुराकानी गर्दै आएका छौं आज हामीले विशेष गरी नेपालमा 20 वर्षे नेपाल सरकारले एउटा 20 वर्षसम्म चलेका गाडीहरूलाई निषेध गर्न खोजेको छ आखिर यसबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैलाई मार पनि पार्ने अवस्था देखिन्छ आखिर सरकारले यो निर्णय किन गर्न खोज्यो के साच्चै 20 वर्ष अघिका गाडीहरू खराब नै छन् त इनी विषयमा केन्द्रित रही आज हामीले यससँग सम्बन्धित सरोकार वालाहरूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद खास यहाँको संस्था र यहाँको परिचय दिनुहोस् न पहिला म अखिल नेपाल बोर्डिङ स्कुल भानुबस व्यवसाय सङ्घको अध्यक्ष हो मेरो नाम चाहिँ भगवान साई म हाल चाहिँ म सादवट बस्छु अनि विगत 37 वर्षदेखि नै यो बोर्डिङ स्कुलमा म जोडेर काम गर्दै आइरहेको छु भनेपछि अहिले राज्यले 20 वर्ष गाडीमा सिन्डिकेट लगाउन खोजेको छ यसबाट त धेरैलाई मार पर्ने भन्यो होइन अब राज्यले एउटा नजानेर गरेको जस्तो मलाई लाग्यो सिन्डिकेट प्रणाली त त्योसम्म चाहिँ नि राज्यले गरेको कुरा त्यो हामी पनि समटिने गर्छौँ होइन गलत कुरालाई गलत भन्नै पर्छ राम्रो कुरालाई राम्रो भन्नुपर्छ तर जुन 20 वर्ष पुरानो गाडी भन्यो नि त्यसलाई चाहिँ मलाई अलिकति मात्रै होइन अप्ठ्यारो यसले चाहिँ धेरै बाचार्ज हुन्छ यसमा किन भन्दाखेरि यो गाडीमा तपाईँको पहिला सुरुमा यसको चाहिँ भित्र ममावरी पार्टीको भएको नाताले हाम्रै सरकार छ अहिले अब सरकारले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ नबुझेको पनि हुनसक्ला सबै कुरा बुझ्छ भने पनि हुँदैन तर बुझ्ने मान्छेलाई चाहिँ एउटा ल्याएर चाहिँ बैठकमा चाहिँ कुरा गरेर निर्णय गरेपछि राम्रो हुन्छ अब किन भन्दाखेरि अब 20 वर्ष पुरानो उहाँहरूले चाहिँ यसलाई चाहिँ 20 वर्षले प्रदर्शन निस्क्यो भनेर तपाईँ भन्यो अहिले यो ट्राभल्सको गाडीमा पर्यटक गाडी बोक्नेमा हालसम्म चाहिँ तपाईँको पानी नफेर्ने गाडी पनि छ 20 वर्ष पुरानो भएको जुन गाडी चाहिँ उतिखेर आएको गाडी टुरिस्ट लाइनमा हेर्नुहोस् गाडी चेक गर्नुहोस् कन्डिसन हेर्नु पर्यो होइन अब कन्डिसन हेरेर चाहिँ यसको विकल्पहरू धेरै छ यो 20 वर्ष फाल्ने भनेर चाहिँ गर्दाखेरि अहिले हामीले चाहिँ के भन्छु भन्दाखेरि तपाईँ 20 वर्ष नउलिने बित्तिकै तपाईँको यहाँ चाहिँ फलाममा जाने भयो अहिले कवारी सङ्घहरू चाहिँ मिटिङ बस्दैछ भने फलाम चाहिँ अब घटाउनु पर्यो अब नेपालबाट थुप्रै हामीले फलाम आउने भयो भनेर होइन अहिले आएर चाहिँ तपाईँको 15 रुपियाँ किलो छ अहिले हालमा त्यो फलाम चाहिँ 15 रुपियाँ किलोमा त्यो गाडी बेचेर हामी चाहिँ इन्डियासँग चाहिँ 25,000 तिरेर लिँदाखेरि यो देशको चाहिँ म एउटा व्यक्तिको मात्रै चाहिँ यो समस्या होइन किन भन्दाखेरि यो यसले गर्दाखेरि तपाईँको भोलि आएर चाहिँ तपाईँको चाहिँ यो देशकै चाहिँ एउटा आर्थिकको चाहिँ कमजोर पार्ने चाहिँ अहिलेका चाहिँ सम्बन्धित निकाय यातायात मन्त्री भयो सचिव भयो उहाँले के विचारले चाहिँ यसलाई कार्यान्वयन गरे त्यो कुरा मलाई थाहा भएन एउटा यातायातको विभागको चाहिँ यो अहिले चन्द्रमान श्रेष्ठ भन्ने अहिले चाहिँ खुब चाहिँ चमचम्केर पल्केर चाहिँ कुरा गरिरहेको छ भने हामी अब नदेखेको मात्रै हो तर यो भित्र के छ भन्ने कुरा चाहिँ पुरा जनता चाहिँ व्यवसायहरूले चाहिँ बुझिसकेको छ भोलि भनेपछि यो भित्र दरो चलखेल छ दरो चलखेल यो दुई मात्रै छ तपाईँ यो भनिदिनुहोस् त आम जनतालाई पनि इन्फर्म यो गरिदिनुहोस् त साँच्चीकै कि 20 वर्षकै 20 वर्ष पुरानो गाडी चाहिँ खतम अहिले पछिल्लो पटक 8-10 वर्ष अगाडि आएको गाडी चाहिँ सध्य छन् त होइन त्यही त तपाईँको गाडी भनेको चिज चाहिँ नि अहिले जापानिज गाडी जर्मन गाडी उनीहरूको फलामै कति राम्रो तर मैले विकल्प छ किन भन्दाखेरि त्यो यदि चाहिँ नेपालमा चाहिँ वरिष्ठ इन्जिनियर छ उहाँले चाहिँ यो जुन चाहिँ निस्किने धुवाको चाहिँ मापदण्ड राख्नु पर्यो हरेक चिज चाहिँ नि होइन जस्तै त्यो राखेर चाहिँ त्यो इन्जिनको कन्डिसन हेर्ने हो कुन देशमा चाहिँ तपाईँको फाल्ने भनेर छ यहाँ जुन देशमा हाम्रो चाहिँ अलिकति दुर्भाग्य छ एउटा स्यु पनि बनाउन सकेको छैन पाल स्युको बनाएर पाल हाल्न सकेन यसले अनेकौँ सोचेर चाहिँ यो सबै इन्डियाको चाहिँ कम्पनीहरूलाई र यहाँको चाहिँ यो सेल्स गर्ने कम्पनीहरू सबै मिलेर यो माफी बनेको हो हेर्नुहोस् यसमा दुई मात्रै छैन किनभने गाडी यदि गाडीको लागि चाहिँ धुवा आयो प्रदूषण बढी भयो भनेर चाहिँ उहाँहरूले चाहिँ यसलाई आरोप लाउनुहुन्छ भने यदि प्लेनको चाहिँ इन्जिन एकचोटि ओभरहल गरेपछि 360 घन्टा आकाशमा उड्न पाउँछ भन्ने त्यो प्लेन पनि तपाईँको 70 वर्ष पुरानो भइसक्यो 50-60 सर त्यो हटाउनु परेन होइन नम्बर एकमा त्यहाँ छ तर नम्बर दुईमा आएर चाहिँ हाम्रो यो चाहिँ ठिक छ ल यो पनि उनीहरूले चाहिँ अर्कै चाहिँ मनसा कुरा गर्यो भने तपाईँको यो जुन चाहिँ इन्जिन गेयरबक्स
फ्रन्ट एक्सल डिमेन्सल पछाडि भित्रको चाहिँ भाग चाहिँ त्यो पास 1% भन्सारमा चाहिँ हामीले आयात गर्न दिनुहोस् न भोलि बढी बढीबाट धुवा आउने कुरा त होइन यो भनेपछि तपाईँको भनाइको अर्थबाट के बुझिन्छ भने तपाईँहरूका इन्जिन राम्रा छन् होइन हजुर इन्जिन राम्रा भएका जति गाडीहरूलाई विस्थापित सबै गाडीलाई एउटै डल्लोमा राख्नु त भएन पाएन होइन चेसिस त तपाईँको राम्रो छ सबै राम्रो छ भनेपछि बरुचा बोडी त्यस्तो खराब छ भने बोडी त बनाउन सक्नुहुन्छ नि तपाईँहरूले त्यही त अहिले अहिले तपाईँले भन्नुहुन्छ बोडी चाहिँ नि तपाईँको यहाँ एउटा जोखिमपूर्वक चाहिँ नि एउटा पेसेन्जर ओसार्ने चाहिँ नि हामीलाई पनि एउटा चाहिँ मन लाग्ने नलाग्ने कुरा हो किन भन्दाखेरि हिजो विगत दिनमा चाहिँ हामीले चाहिँ नि एउटा हेल्पर गऱ्यो मेरो चाहिँ सबै साथीहरूले अनि ड्राइभर मै गऱ्यो 19 दिन हेल्पर बसेर ड्राइभर भयो 17-18 वर्ष बस चलायो अलिकति पनि पैसा कमाएर अहिले गाडी किन्यो त अब यो गाडी पनि लैजाने के अरे चाहिँ म के सडकमा जाने मेरो परिवार सबैलाई चाहिँ मैले खाल्टोमा हाल्ने एकदम होइन यो म जस्तो चाहिँ अहिले लाखौँ मान्छेहरू उत्रिनेवाला भइसकेको छ अहिले भनेपछि यसको असर चाहिँ धेरैलाई पर्छ लाखौँ लाख मान्छेलाई पर्छ यो अहिले आएर चाहिँ हामी मात्र पर्ने होइन भोलि आएर चाहिँ यो प्राइभेट गाडी एउटा सोखले चलाउने भनेर एउटा आफ्नो ढङ्ग भएको मान्छेलाई पनि समस्या पर्ने भइसक्यो किन जाने गाडी चल्ने त इच्छा छ नि अहिले मन्त्रालयमा चाहिँ प्राइभेट गाडी यिनीहरूको एउटा ऊ गरिरहेको छ भने भोलि 20 वर्ष तपाईँको लागु यहाँ यो हटाउनै पर्छ यो लागु गर्नु त हुनै हुँदैन यदि 20 वर्ष गरेर 2 करोडको गाडीलाई चाहिँ 20 वर्ष डिभाइडेड हान्नुहोस् त वर्षको कति गयो तपाईँको हो 10 लाख रुपियाँ चाहिँ उसको चाहिँ डिभिसिट नै कट्छ एकदम होइन अनि यो कुनै लेखाजोख नगरिकन अहिले अस्ति एउटा मलाई दुःख हचुवाको हचुवाको भरमा चाहिँ सिन्डिकेट लगाउनु भएन पाएन कुनै कुरालाई पनि भएन यदि के छ ती गाडीहरूको कन्डिसन हेर्नु पर्यो हेर्नु पर्यो त्यही हेर्ने हो विदेशमा पनि छ नि तपाईँ म अस्ट्रेलिया बसेर आयो तपाईँ मलेसियामा बस्यो होइन चाइनामा एउटा समस्या कस्तो भयो भन्दाखेरि गाडी धेरै भयो ट्राफिक जाम भयो भनेर ज्वरो बिजोर चलाउनु थाल्यो चाइनामा होइन अनि त्यहाँबाट ज्वरो बिजोर थालेपछि चाइना मोटर सस्तो एउटै घरमा चाहिँ 2-3 ज्वरो पनि बिजोर पनि किन्न थालेपछि फेरि बढी भयो समस्या त हल भएन तर एउटा चाहिँ त्यहाँ यातायातको चाहिँ पूर्व चाहिँ को विशेष मान्छेले चाहिँ उसले के सोच्यो भने त्यो होइन अब त नम्बर मात्र किन्ने हो गाडी किन्ने होइन नम्बर किनेपछि गाडीको यथावत आवश्यक अनुसार हामी प्रचालन गर्न सकिन्छ एक्ज्याक्टली त्यो छ विकल्प भनेपछि तपाईँको तपाईँको भनाइअनुसार अहिले बरु प्लेन पुरानो प्लेनलाई पनि फाल्नु पर्यो टुरिस्ट गाडीहरू पनि छ नि 20-25 वर्ष पुरानो छन् तिनीहरूलाई पनि फाल्नु पर्यो त्यसपछि त्यही त यदि यदि फाल्ने हो भने प्लेन होइन भने होइन भने तपाईँहरूलाई छ नि 1% भन्सारमा छ नि गाडी आयात गर्न दिनु पर्यो त्यो अब त्यो लास्टको चाहिँ त्यो सकभर चाहिँ देशलाई त्यो समस्या नपर्नु सकभर त्यो त्यो विकल्प भएकै गाडीहरूलाई रिकभर गर्दा राम्रो राम्रो हो किन देशलाई किन खोकर बनाउने यो इन्डियनलाई सधैँ धन्य बनाउने हामीले यो इन्डियनले खोजेकै त्यही हो हामीसँग 15 रुपियाँमा फलाम किन्ने 25,000-30,000 यहाँ बेच्ने चाहिँ यहाँ चलखेल भइरहेछ हो एक्ज्याक्टली अब यसमा चाहिँ हामी यातायात मन्त्रीलाई कसरी दृष्टिकोणले हेर्ने भनेपछि तपाईँको चाहिँ यो मन्त्री नै संवेदनशील भएन अब विभाग नै संवेदनशील यसमा भएन तपाईँको हसुवाको भरमा उसले छ नि सिन्डिकेट लाद्न खोजेको अब त्यो त मैले भन्ने होइन मैले भन्नुखेरि उहाँलाई आरोप लाग्यो भन्ला तर सारा जनतालाई लाखौँ जनता उत्रिने भनेकै उहाँले गरेको एउटा नीति नराम्रो भएर उत्रिनु लागेको हो यहाँ अनि अहिले यो मेरो हाम्रो सरकार छ अहिले बरु उनले चाहिँ कन्डिसन हेरेर यी गाडीलाई विस्थापित गर्न ठिक छ कि छैन भनेर त्यो बुझ्नुपर्ने हो नि होइन त्यो त 100% त्यो बुझ्नुपर्ने हो अरू देशले पनि त्यही गरिरहेछ इन्डिया ब्याक अरू इन्डियामा आफ्नो चाहिँ देशमा चाहिँ प्रोटोक गर्ने ठाउँमा त्यो छैन जापानमा 58 सेकेन्डमा एउटा गाडी निस्किन्छ त्यहाँ छैन जर्मनमा चाहिँ तपाईँको कति 58 सेकेन्डमा निस्किन्छ त्यहाँ छैन भनेपछि यसोलाई किन चाहियो पुरानो गाडी र अहिले नयाँ गाडीमा कतिको भिन्नता देखिन्छ तपाईँको भन्नुहोस् त पुरानो गाडीको कन्डिसन र अहिले नयाँ आइरहेका जुन गाडीहरू छ नि ड्युरेबल कतिको रहलान् जस्तो देखिन्छ होइन अहिले टाटाले निकालेको जुन बस छ 712 भन्छ 712 ऊ र हाम्रो मर्सिडिज गाडीको चाहिँ एउटा कम्पेयर गर्नुहोस् कतिको आवाज ऊ मधुर हुन्छ कति बलियो छ कति तान छ त्यो हामी प्रतिस्पर्श गर्न तयार छौँ जस्तै जापानिज गाडीहरू छ हामीसँग यो जुन चाहिँ 89 चाहिँ पुरानो चाहिँ जुन जापानिज गाडी डिजेलको छ अहिलेको मान्जाहरू छ 15 मेरो एउटा साथीले किनेछ गाडी निकाल्दैन इन्जिन सिज भएर यति दुःख दिइरहेछ जस्तै हाम्रो पुरानो डिजेल गाडी हाम्रो चाहिँ टोयोटाहरू आइरहेछ जति चाहिँ लङ टुर जानुहोस् जति हिट हुनुहोस् आवाज चाहिँ उति चाहिँ कम हुँदै जान्छ बस्नुहोस् तपाईँ कारमा बसेको कि प्लेनमा बसेको त्यस्तै कम्फोर्टेबल हुन्छ हेर्नुहोस् अब इन्डियाबाट जुन गाडी निकालेछ यता घोच्यो कि उता घोच्यो कि अब यहाँ त घोच्यो पनि मतलब छैन नेपालको चाहिँ एउटा आर्थिक कता गएछ त्यो पनि छैन
अब सबैभन्दा मलाई दुःख लाग्ने फेरि एउटा के कुरा भयो भने यो टेम्पो व्यवसायहरू चाहिँ 3000 विस्थापित हुनेछ उहाँहरूले न गाडीको लाइसेन्स लिएछ होइन उहाँहरूको परिवार एउटा ड्राइभरको 3-4 जना परिवार छ हेर्नुहोस् उहाँहरूको चाहिँ 3000को चाहिँ 10,000 मान्छेको बिजो गइरहेको छ अहिले त्यो उहाँहरूलाई चाहिँ यत्तिकै मान्छे मार्ने भनेपछि बरु चाहिँ उनीहरूलाई एक ठाउँ निश्चित क्राइटेरिया तोक्नु पर्यो बरु पर्यो त्यो त पर्यो नि तपाईँले यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने कसरी यसलाई चाहिँ हाम्रो चाहिँ एउटा पैसाको चाहिँ बाहिर नपठाउनु भनेर तपाईँ यो भन्नुहोस् त अहिले कुन कुन गाडी कस्तो कस्ता गाडी चाहिँ विस्थापित गर्नु जरुरी छ होइन मैले भन्न खोजेँ भने कनेक्सन हेर्ने होइन एउटा चाहिँ नयाँ बजारमा एउटा पर्यटक नम्बर जापानिज गाडी अब त्यो चाहिँ एउटा गाडी चाहिँ त्यो एउटा चाहिँ प्रिन्सिपलले नबनाएर त्यो एक्सिडेन्ट भयो भनेर सबैले मिस्नु त मिलेन नि अनि एउटा प्लेन पनि ठोकिन्छ एउटा प्लेन ठोकिन भने नेपालले नल्याउनु भन्ने कुरा पनि मिलेन होइन त्यो त बाई चान्स कहिले मुसा पसेछ प्लेनमा कहिले के पसेछ अब त्यो पस्ने भित्रै भइहाल्यो भने चाहिँ त्यो प्लेन नल्याउनु त कुरा भएन त्यसलाई कसरी बचाउने हो भने त सरकारले चाहिँ सोध्ने एउटा दायित्व हो अनि मलाई एउटा फेरि दुःख लाग्ने के छ भन्दाखेरि अब तपाईँको यो तुझे टिभीले हामीले बोलाएर यसो सोध्नु भयो यसले चाहिँ तपाईँले राम्रोसँग प्रचार गरिदिनुहोस् तर यो सगरमाथाले चाहिँ नि अस्ति चाहिँ नि 3-4 दिन भयो पुरा चाहिँ लेखाजोखा नभएको यो दिँदाखेरि यो सगरमाथाले चाहिँ यो गरेको कर विरोध गर्छौँ हामी भनेपछि तपाईँको तपाईँको भनाइको अर्थ के रह्यो भने सञ्चार माध्यमहरूले नाना थरी किसिमले तपाईँहरूलाई चाहिँ छ नि ले जुन रोजीरोटीको बाटो छ यसमा चाहिँ ह्याम्पर गर्नु भएन होइन त्यो त उनीहरूले बरु सही होइन नि उनीहरूले सही समाचार सम्प्रेषण गरिदिनु पर्यो तपाईँहरूकै कुरा पनि राखिदिनु पर्यो होइन कुन कता गल्ती छ कता केलाई कसरी समाधान गर्ने त्यो पो उपाय दिने हो तपाईँलाई एकवटो छ नि तपाईँहरूलाई मात्र दोषी देखाउनु भएन होइन दोषी त यदि म हाम्रो गाडी गलत छ भने एकचोटि टिभीले हामीसँग आएर एउटा परामर्श त गर्नु पर्यो नि यो केबाट धुवा निस्किन्छ एउटा जुन मान्छेलाई चाहिँ टिभी मात्रै चलाउनु आउने मान्छे गाडीको एउटा क पनि थाहा नहुने मान्छेलाई आएर चाहिँ त्यो टिभीले चाहिँ एभिन्यूले दिएको के अरे सगरमाथाले चाहिँ दिएको गर्नु त मिलेन त्यसको चाहिँ घोर विरोध गर्छ हामीले व्यवसायहरू सब चिन्तित छ उहाँले चाहिँ यो गर्यो भनेर त्यस कारण चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ बोलाएर तपाईँको अन्डरमा कतिवटा गाडी छन् अहिले म बोर्डिङ स्कुलमा चाहिँ अब म 37 वर्ष अगाडिदेखि चलाएको भएर अहिले मसँग हालमा मैले प्रचलन मात्र गरेको 80 वटा छ मेरो साथीहरूको रोजी रोज चाहिँ दिइरहेको छु हेर्नुहोस् यो चाहिँ नि उनीहरूको सुरक्षा हुनु पर्यो कुनै मान्छेलाई पेटमा लात हान्न पनि भएन यो 4-5 दिन अगाडि हामी स्वकीय सचिव प्रधानमन्त्रीको स्वकीय सचिवसँग पनि ज्ञापन पत्र हामी बुझाएर उहाँलाई पनि यो चाहिँ हामीले योभन्दा जति हामी कुरा राखिसकेका छौँ हाम्रै सरकार छ प्रधानमन्त्री चाहिँ यातायात मन्त्री होइन विभागको मान्छेलाई सकभर चाहिँ यस्तो अवस्था सिर्जना गर्दैनन् भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ अब त्यो गरिदिनु पर्यो नपऱ्यो भने त यहाँ अब बोल्ने बाहेक अरू के पनि हुँदैन हेर्नुहोस् यत्रो मान्छे भनेपछि नेपालमा सजिलो प्रकारले छ नि मान्छेका मागहरू जनता मागहरू पुरा नहुने रहेछन् है होइन अब यस्तो नि अब यो कुरालाई चाहिँ ध्यान गऱ्यो भने क्षतिबाट बचिन्छ हेर्नुहोस् अब मैले एउटा सानो कुरा चाहिँ विगतको कुरा म निकाल्छु प्रधानमन्त्री चाहिँ मरिचमान 45 सालमा प्रधानमन्त्री भइराख्नु बेला त्यतिखेर इन्डियाले 18 महिना हामीले नाकाबन्दी गर्यो होइन डिजेल अहिले जस्तो गएको विगतको चाहिँ हाम्रो महिना जस्तै हामीले धेरै समस्या पऱ्यो तेल भनेको यहाँ ल्याउनै नसक्ने नाकाबन्दी गरेपछि जब प्रधानमन्त्रीले चाहिँ मरिचमानले चाहिँ सिङ्गापुरबाट चाहिँ प्लेनबाट तेल ल्याएर यहाँ चलायो यो चिज भनेको त ठुलो कुरा हो यो बजार भाउ निरन्तर राख्ने हरेक चिज चाहिँ एउटा चाहिँ जनताले राहत पुग्ने एउटा आउट जाउटको चाहिँ समस्या नहुने यो त धेरै भूमिका हुने गाडी हो जनताका समस्यामा राज्य मौन छ संवेदनशील यो त सानो कुरा म एक चाहिँ राख्छु प्रधानमन्त्री जुले चाहिँ त्यति राखेको अहिलेसम्म उहाँ बित्नु भएको स्वर्गवास भएको झन् कति भन्ने भयो होइन तर उहाँको प्रधानमन्त्रीले जुगौँ उहाँले चाहिँ उहाँको नाउँ चाहिँ हामी जस्तो तपाईँले अहिले स्कुलमा मात्रै गाडीहरूलाई भाडामा दिनुभएको छ या अरू अरू ठाउँ ब्याङ्क व्यवसाय अरू क्षेत्रलाई पनि दिनुभएको छ होइन गाडी त मैले स्कुललाई मेन मेरो मेन भनेको चाहिँ स्कुललाई हो म स्कुल बोर्डिङ स्कुलसँग चाहिँ 37 वर्षदेखि 2036 साल फागुन 8 गतेदेखि नै सञ्चालन गर्दै आइरहेको छु होइन निरन्तर हाम्रो गाडीले कुनै घटना प्रिय घटना के पनि भएको छैन राम्रैसँग चलाएर चाहिँ अहिले बसिरहेको छ हरेक चिज काम चाहिँ म बिहानदेखि बेलुकासम्म पनि हेर्छु कुनै त्यसमा 1-2 जनाले नराम्रो गऱ्यो भने उहाँहरूलाई चाहिँ अलगै गरेर म पर्सेन्ट कार्यक्रम पनि दिन्छु बेला बेला किन ड्राइभर खलासीको अलिकति पढाइमा कमजोर भएको हुनाले उहाँले चाहिँ सम्झाउँछु बुझाउँछु
हामी यत्रो चाहिँ नि बच्चाहरुको चाहिँ नि हामी भोलिको बच्चाहरुलाई चाहिँ नि एकदम उनीहरुले सुरक्षा साथ चाहिँ हामीले घरबाट ल्याउने र पढाउने भन्ने गर्छु अब विगत चाहिँ नि हामी स्कुलसँग मैले जुटेको भएर एउटा दुःख लाग्ने कुरा यहाँ पनि छ अब हिजो इङ्ग्लिसको चाहिँ कम कमजोर थियो यहाँ नेपालमा होइन अन्नकोट स्कुल गाडी चलाउँदाखेरि ग्यालेक्सी फर्स्ट खोलेको थियो म फर्स्ट दिएको बेला त्यहाँदेखि इङ्ग्लिस बोल्दाखेरि मलाई अचम्म लाग्यो कि अब हिजो चाहिँ हामीले इङ्ग्लिसको लागि चाहिँ हामी दार्जिलिङ पठाउनु पर्ने थियो बच्चाहरू होइन इङ्ग्लिस पढाउन इन्डिया दार्जिलिङ पठाउनु पर्थ्यो तर आज चाहिँ हाम्रो नेपालमै उहाँहरू आएर चाहिँ पढाएको छ भने स्कुलप्रति पनि मलाई चाहिँ धेरै धन्यवाद दिनु भन्ने मन लाग्छ जुन तपाईँको छ नि एउटा समस्या ल्याउनु भएको थियो है तपाईँको बैङ्कसँग रिलेटेड समस्या पनि के हो खास त्यो समस्या तपाईँ कुन समस्या रे जुन टेन्डरमा अलि घपला भएको गाडीमा टेन्डर स्ट्यान्डर्ड चार्टर ब्याङ्कसँग हो कसँग छ ए स्ट्यान्डर्ड चार्टर ब्याङ्कसँग चाहिँ अस्ति चाहिँ यो न्युजमा आयो गाडी मैले इलाममा लिनु गयो गोपी टेन्डर अनि उहाँहरूसँग मैले एउटा परामर्श के अरे परामर्श पनि गर्यो तपाईँले गोपी टेन्डरमा आएपछि सिलबन्दी गरेपछि हामीलाई उपस्थित गराएर यो टेन्डर खोलिदिनु होला भनेर अनुरोध गर्यो तर हुन्छ यहाँ केही गोलमाल हुँदैन भनेर भन्यो होइन त्यहाँबाट मैले सरासर आयो शुक्रबार मलाई आएर चाहिँ तपाईँलाई टेन्डर परेन भनेर चाहिँ भन्यो मैले पैसा फिर्ता लिन आऊ तपाईँको तरवट राखेको भन्दाखेरि मलाई दुःख लाग्यो कि यिनीहरूको चलखेल यस हरेक संस्थाको यस्तो किन भयो यो नेपालमा भनेपछि त्यस्तो स्ट्यान्डर्ड चार्टर ब्याङ्क त एउटा इन्टरनेसनल ब्याङ्क हो त्यस्तो ब्याङ्कले पनि तपाईँको फ्रड काम गर्यो गर्यो अब त्यो कस्तो खालको गाडीहरू थिए तिनीहरूको त्यहाँ तपाईँको 2007 मोडलको मारुति भ्यान उमी भ्यान थियो अनि 5 थियो अनि होन्डा सिटी थियो अनि किया रियो भन्ने चाहिँ अहिले ब्यान थियो होइन मैले यसो हेरेँ अब स्कुललाई पनि काम लाग्ने हो मैले उसलाई चाहिँ कुनै अब इन्जिन सन्जिन कम कमजोर भयो भने त्यसलाई बनायो भने अब गाडी पनि पुरानो त हुँदैन म सामान पास फेरेर नयाँ बनाएर चलाउँछु भन्ने एउटा इच्छाले गएको थियो बिचैमा यसलाई चाहिँ यस्तो चाहिँ यिनीहरूको चाहिँ यस्तो धाँधल गर्दो रहेछ हेर्नुहोस् किनभने गोपीकै टेन्डर माग्ने नमाग्नु पर्यो गोपी टेन्डर मागेपछि टेन्डर डाटालाई अगाडि नराखेर किन दियो अब मागेपछि अर्कैलाई पर्यो अहिले त्यो मैले दिएको पनि गएको छैन अब म बुझ्न गएँ भने अब इमान्दारी म चाहिँ नि यो टुडे टिभी नै लिएर जान्छु म भन्ने मलाई अनुरोध गर्छु तपाईँहरूलाई होइन ठिकै छ त्यो त केही छैन आइदिनु पर्यो किन यस्तो बिखनले चाहिँ देश चाहिँ नि ऊ होला तर यिनीहरूको चलखेल चाहिँ नि यिनीहरूको चाहिँ जुन चाहिँ नि त्यहाँको चाहिँ कर्मचारीको भइरहेछ यो बन्द गर्नुपर्छ हाम्रो देशमा हो होइन यी त भयो करिब करिब हामी अन्ततिर पनि आइसक्यौँ अब यो 20 गाडीको निम्ति होइन जुन चाहिँ सिन्डिकेट लागू गरिरहेको छ सरकारले यदि राज्यले उ गरेन भने तपाईँहरूको के हुन्छ अर्को विकल्प के हुन्छ अब हामीले यो माग राख्दा राख्दा ज्ञापन पत्रमा पनि बुझाएको छौँ एक्चुली यो गरेन भने हाम्रै सरकार छ होइन सरकारलाई पनि यो आरोप नआओस् तर लाखौँ मान्छे चाहिँ सडक ओर्न चाहिँ बेला भइसकेको छ तर सरकारलाई चाहिँ अब त्यो कुराले अब सरकारले कहाँसम्म चाहिँ बोलाएर चाहिँ यो छिटै यो चाहिँ गऱ्यो भने यसको कल्याण हुन्छ हेर्नुहोस् होइन किन नत्र बेरोजगारी भएर चाहिँ यत्रो चाहिँ विदेश झन् बेरोजगारी सिजन हुने भयो किन विदेश जा यो महिला चाहिँ जुन टेम्पोको व्यवसायको 3,000 मान्छे छ नि उनीहरूमा विदेश जान सक्छ यी नेपालमा चाहिँ यिनीहरू चाहिँ यता काम गर्न सकिन्छ अरू विकल्प छैन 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 राज्यले के त अरू विकल्प दिनु पऱ्यो होइन भने त्यो चाहिँ त्यो ती टेम्पोहरूलाई चाहिँ हटाउनु भएन पाएन त्यो टेम्पोलाई कन्डिसन हेर्न पऱ्यो होइन कन्डिसन ठिक छैन भने हटायो भने चाहिँ कुनै ठुलो कुरा के हो भने विकल्प उनीहरूलाई चाहिँ के अब सहुलियत दिने हो उनीहरूले दिउँ नि अर्काको चाहिँ सम्पत्ति हरण गरेपछि दिनु परेन त्यो त दिनु पऱ्यो त्यो यो विक्रम टेम्पो एउटा हटाउँदाखेरि त 85% सरकारले दिएछ भन्ने आज ठिक छ तपाईँको हाम्रो चाहिँ टुरिस्ट बसको चाहिँ कस्तो राम्रो छ अहिलेसम्म चाहिँ तपाईँको एक ठाउँ ठाउँमा नआउने छ हरेक चिज लोकलमा अलिक बिग्रेको छ म मान्छु यो हाम्रो गल्ती होइन यो सरकारको एउटा कमजोरी हो सधैँ फाल्ने भनेपछि यो अब आफ्नो चाहिँ भएको पैसा पनि त्यहाँ लगान गरिसकेको छ अर्को पैसा लगान गरेपछि फेरि फाल्ने हो कि भनेर मान्छेको चाहिँ डर ट्रास्टले बनाउनु नसकेको हो कमिसन हेर्ने भन्नुहोस् मोटर न्यूभन्दा न्यू बनाएर चाहिँ निकाल्ने मेरो प्रतिबद्धता गर्छु म है भनेपछि तपाईँको चाहिँ अहिले लगभग यो 20 रणनीति अन्तर्गत छ नि हजुर यो अन्तर्गत चाहिँ कति जति सङ्ख्यामा गाडीहरू चाहिँ विस्थापित हुने रहेछ त तपाईँको आँकडा के छ अहिले आएर तपाईँको चाहिँ झनै 20,000 विस्थापित हुन्छ अर्को वर्षमा पनि हुन्छ अर्को यो 20 नआउने कन्डिसन मात्र हेर्ने हो क्या त्यसमा हामी चाहिँ अब 20 यो लागू गरेर हामीले चाहिँ दबाउन खोजे भनेर चाहिँ सरकार चाहिँ त्यतातिर लाग्यो भने सरकारलाई पनि अलिक औपचारिक किसिमको हुन्छ दबाब हेर्नुहोस् किन भोलि चाहिँ सबै उत्रिनु भइसकेको छ होइन तर हाम्रो यो जुन काम चाहिँ हाम्रो सरकारले गरेको होइन यो माओवादी सरकारले गरेको होइन यो काङ्ग्रेस पालमा यो कार्यान्वयन गरेको
अहिले हाम्रो सरकारले चाहिँ नि एउटा चाहिँ दाग लगाउने चाहिँ नि यो चाहिँ यो माफियाहरुको चाहिँ चलखेल हो यसले चाहिँ नि प्रधानमन्त्री भनेपछि यसमा पैसा कमाउने धन्दाको चलखेल छ चलखेल यो त जनताले पनि भनिसकेछ किन तपाईँहरूको गाडीमा गएर खोइ आजसम्म हामी त्यस्तो दुर्घटना परेछ भने मैले जनतासँग पनि सोचिसक्यो किनभने विद्यार्थीको चाहिँ अभिभावकसँग सोधेछ तपाईँहरूको ड्राइभर राम्रो छ पुरानो हो बच्चाले एकदम शान्ति सुरक्षाले लान्छ हामी ढुक्कै छौँ अहिले नयाँ ड्राइभर भयो भने नयाँ गाडी भयो भने एक्सिडेन्ट हुने हामीले डर छ गाडीको के ग्यारेन्टी थियो इन्डियन गाडीको कहिले कहाँ ठोकिन्छ कहाँ ठोकिन्छ भने उहाँहरूलाई चाहिँ प्यारेन्ट्सहरूले पनि अभिभावकलाई पनि एकदम चिन्तित छ यो कुरा थाहा पाएपछि भनेपछि अहिले कतिवटा सङ्घ संस्था हुनुहुन्छ तपाईँहरू यसका विरुद्ध यसको अहिले बाइसमा अहिले बढ्दैछ फटाफट अहिले आज पनि मैले एउटा सुनेको 14 नम्बरकोले विभागमा गएर ज्ञापन पत्र बुझायो भनेर होइन अहिले त सबै उत्रिन्छ अब यसको विरोधी धेरै भइसक्यो अहिले उत्रिनु मात्रै भएको छ 17 गते आधार गते खोज्दैछ अनि आधार गते कहिले होला अनि उत्रिनु पर्ला भनेर जुन चाहिँ छ नि यो ठुला गाडीहरू जसमा चाहिँ 28 सिटका सिट हुन्छन् होइन त्यसमा चाहिँ खचाखच मान्छे बढी गरिरहेका हुन्छ यिनीहरूमा चाहिँ जुन पोल्युसनका कुरा आए यसले चाहिँ यसले वातावरण नै बिगार्यो भन्ने किसिमको कुरा कतै बढी राखेर पनि गाडीहरूको कन्डिसन नाजुक भएको त होइन नि होइन मैले हजुरलाई अघि नै भन्यो यो कन्डिसन चाहिँ यो बिगार्ने सबै गर्ने सरकार हो यो फाल्ने भनेपछि कसरी बनाउने भएको पैसा पनि मेरो लगानी भइसक्यो त्यहाँ मसँग ऋण लिएर हुन्छ कि हरेक चिज गरेर मेरो लगानी भइरहेको छ भने मैले अर्को बनाउनलाई चाहिँ दुई चारवटा होला त्यस्तो अर्को पैसा लिएर पनि उनीहरूले ऋण गर्नुपर्ने ऋण राख्ने त फाल्ने भनेपछि त त्यसको त साह्रै गाह्रो भयो नि हामी अन्तमा आइसक्यौँ आम पब्लिकलाई र राज्यलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ अब राज्यले चाहिँ नि हरेक चिज चाहिँ नि जस्तै चाहिँ नि अहिले सगरमाथाले अस्ति दियो अन्जानीमा त्यस्तो चाहिँ नि एउटा मान्छेलाई बिना चाहिँ नि आरोप लगाएर देखाएर चाहिँ नि त्यो टिभीमा देखाउनु त धेरै कुराहरू धेरै टिभीहरू न्युजहरू छ त्यसो देखायो भने सिधै उहाँले चाहिँ माफी माग्नु पऱ्यो मेरो चाहिँ भनाइ त्यही छ होइन किन भन्दाखेरि उहाँले लेखाजोखा नगरिकन त्यस्तो चाहिँ न्युजमा दिएर चाहिँ एउटा मान्छेलाई चाहिँ चिराचिरा पार्ने काम चाहिँ गर्नु हुँदैन उहाँले त्यो न्युजको आफ्नै कमजोरी चाहिँ देखिसकेको छ त्यहाँ अनि व्यापक चाहिँ मान्छेले चाहिँ यो सगरमाथा भनेको चाहिँ किन यस्तो गरेर दियो भनेको अब भन्न नहुने जस्तो चाहिँ अब सबै मान्छेले बुझिसकेको छ उहाँको चाहिँ न्युजलाई म तुदे टिभीले जुन चाहिँ आज चाहिँ मलाई यो जुन चाहिँ मेरो चाहिँ भइरहेको देशको स्थितिबारे जुन देखाइसक्यो तपाईँ देखाउनुहुन्छ होला राम्रोसँग देखाउनुहोस् सुझाव तर तपाईँहरूको चाहिँ सम्पूर्ण चाहिँ तुदे टिभीलाई म धन्यवाद दिन्छु यहाँको परिवारलाई यस्तै गरेर चाहिँ राम्रो राम्रो कुरालाई चाहिँ तपाईँले सेयर गरेर बिग्रिन लागेकोलाई चाहिँ एउटा नबिग्रिन दिने एउटा टिभी चाहिँ यही मानिरहेको छु मैले हस् धन्यवाद हस् त दर्शकबिन हामी कुरा गर्दै थियौँ यससँग सरकारवाला जुन 20 वर्षे सिन्डिकेट लगाएर आम जनता र बेरोजगारी उन्मुख गर्नतर्फ सरकार लागेको छ आखिर सरकारले योतर्फ किन यस्तो अवस्था सिर्जना गरेको त हस् त भोलि अर्को विषय र प्रसङ्गका साथ यहाँमा आज उपस्थित निवास गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते